आजको हाम्रो मुकबाङ पनि रेडी भइसकेको छ। हामीले चाहिँ मुकबाङको लागि चाहिँ चिकन बनाएको छ, अन्त भेन्डी, अन्त यहाँनिर सलादहरू छ, अन्त यहाँनिर पापड, अन्त यहाँ चाहिँ यहाँनिर राइस छ, यहाँनिर चाहिँ भात। र अब चाहिँ हामी स्टार्ट गर्न आँटेको, को स्टार्ट गर्न आँटेको, हामीले चाहिँ मुकबाङ को गर्न आँटेको भने चाहिँ यहाँनिर अस्तिको हाम्रो उयो छ, उपासना र प्रसन्न छ, र दुईजना आउन आँटेको छ, र हामी दुईजना आएपछि चाहिँ स्टार्ट गर्छ। हेलो गाइस, अब चाहिँ हामीले खानु स्टार्ट गरेको। ल हाल चिकन, पहिला चाहिँ पानी खान्छु। एकजना चाहिँ हाम्रो आएको छैन, किनकि ऊ चाहिँ नानी रहेर आउनु पाएन। एकजना अलिक बिजी छ अहिले। एकजना यहाँ लडिरहेको यहाँ देखाइदियो न। अरे साँच्चीकै देखिन्छ नि। म त उयो चाहिँ के ल्याउनु सम्झिँदैछ ग्रेभी हेर न, मसला न अलिक। यो चाहिँ भेन्डीको सब्जी, लेडी फिङ्गर भन न। लेडी फिङ्गर, मुला कच्चा चाहिँ यो चाहिँ हाम्रो मुला कच्चा यताको लोकल। आफ्नै हातबाट गर्नु न। पापड छैन चाहिँ ल हामीले स्टार्ट गरेको। अब तिमी चाहिँ उयो गरेर है, तिमीहरू खाइसक्यो एक्लै बनाउनु लाग्यो। हामी चाहिँ स्टार्ट गरेको होला। लाइट भन न। ठिकैमा ठिकै हुन्छ। के मजा आउँछ मलाई नि। यसो फकेर आऊ न। यति बेला त्यो सुतेको राम्रो दिने। मिठो हुन्छ यार। लडेर छिटो भइसक्यो नि। अस्ति हेर, अस्ति त्यो हामी हेऱ्यो नि भिडियो, त्यो खाँदै फेरि पछि हेरेको कि थुक्ने। अन्त भोक लागेको बेलामा हेर्नुपर्छ क्या फेरि। आज बेलुका खाना खानु तिमीहरू त अब ढिलो खायो नि त अचार पनि चिसो भयो। आऊ न। चिसो मलाई चाहिँ कहाँबाट आएको हावा? ठिकै कुरा छ।
सुन्नु पनि मेरो भात चिसो भयो उता खाँदै उयो गर न तल हेर न है कराएर भन्नु त्यो कराएर जसले खान पनि हुँदैन भोक लाग्छ मामा छिटो छिटो 저거 지금 खायो म त के गर्नु यस्तो यस्तो नयाँ काम भएपछि जिन्दगी पकाउँदा चाहिँ सुत्यो है पकाएर यसरी भिन्डीहरू हाल्यौ हालेँ भात पनि भात पनि एउटा हाल्नु छ नि कति सुन्नु फेरि अचारहरू हाल्यौ भिन्डी कस्तो मिठो भएछ है मेथी हालेर निम्बु खानु भयो स्कुलमा परे भएको होइन फेरि कहाँको साउन्ड स्कुलको मेघनगर पनि केही प्रोग्राम गरेको सिकाउँदै जाउँ आज उयोहरू हुँदैछ हौ स्कुलमा स्पोर्ट्सहरू हुँदैछ आज होइन 14 तारिकको चल्छ होइन आज प्र्याक्टिस मात्रै मात्रै त प्र्याक्टिस मात्रै अरे ए प्र्याक्टिस कतिवटा स्कुलको लागि पुरा छ नि स्कुलहरू के सबै स्कुलको पनि रहेछ नि त कति ग्रान्डमा गरेको छ होला ग्रान्डमा गरेको छ है मजा अन्ति भन्नु लाग्दैन
भेन्डी चाहिँ मिठो मासु मिठो छ है मिठो पो छ पकाउनु मिठो पो खान्छ त्यो चाहिँ टुरिस्ट छ A few minutes later. बहिनी हाँसिदेऊ यहाँ हामी चाहिँ खाना खाइसक्यो अहिले है हामी चाहिँ खाइसकेर चाहिँ है बडीले बहिनी पक्रिरहेको छ मम्मी चाहिँ यहाँ छ के अरे त्यो उयो हुन्छ नि हामीले चाहिँ खाना खाइसक्यो यो उयोतिर के अरे अफिसतिर हामी चाहिँ एकदमै खाइसकेर एकदमै चिल्लो भइरहेको छ प्लेटहरू यतै चाटचुट पेमाल बेच अब सफा गर्नुपर्छ अब भाडा दिनु पाएको छ पेमाल बेच खाएछ हड्डी देखाइदियो नि पेमा गयो पेमा घटी पेमा घटी खाना चाहिँ एकदमै मिठो पकाइछ पेमा भाउजूले अब चाहिँ भाँडा धुने टर्न है यता यहाँ देखाउनु पर्छ ऊ चाहिँ सबसे ठुलो जेठानी यता भिडियो गरेर चाहिँ अलिक सानो जेठानी म चाहिँ देउरानी यो चाहिँ मेरो छोरी यो त छोरी है अर्को चाहिँ सुतिरहेको अरू चाहिँ एकदम सपनामा छ अहिले सामु चाहिँ ए हुन्छ यस्तो भइरहेको चाहिँ अब वेदर चाहिँ यहाँ हेर त सबै ढालेर पप्पी यहाँ के गर्दैछ अनि मेरो बाबा त छुटी छ तिमी तिमी यो किन नखाएको ल ल ल ल ल हेची चिता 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 आफै ढाकीमा चढेछ कि सोधिरहेको रहेछ त्यहाँ पो तातो भएछ यहाँ चाहिँ यसरी गरी चाहिँ हामीले खाएको नानीलाई हो नानीलाई भुइँतिर लडाएर यता हो अब यहाँ कुकिङ के अरे अब यहाँ साफ सुग्घर हुँदैछ अब यहाँ के गर्दैछ हाम्रो भाउजूले लिपस्टिक हुन्छ नि बहिनी त खै बिचरा उयो हुँदैछ हो त यहाँ राख न यहाँ भुइँमा यहाँ एउटा यहाँनिर राखौँ भनेको एकछिनबाट धुम है भाँडाहरू सोनाले बहिनी खेलाउँदैछ मनिषको नानी खेलाउँदैछ अहिले मनिषको नानी लाग्छ छुट्टी लाग्छ आपालाई हेलो आप्पा भन न ऊ चाहिँ अब अहिले हामीले मुगङ गरिसक्यो अन्तखेरि अब सफा गर्दैछ उसले चाहिँ हो भाँडाहरू धुनुपर्छ हामी चाहिँ रिल्सहरू बनाइसक्यो हो अहिले रिल्सहरू बनाइसकेर अब चाहिँ पप्पी हेलो हेलो गाइस यो पप्पी छ पप्पी हेर्नुहोस् यहाँ पप्पी पप्पी छ है पप्पी भन्नु न अब चाहिँ म लुगा पठाउन आँटेको यस्तो भएर चाहिँ रिल्स बनाएर चाहिँ अन्त अब चाहिँ लुगा पठाउन आँटेको म